नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु घरमै बसेर गर्भजाँच गर्दै गर्दा कहिलेकाहीँ एउटा लाइन एकदमै मधुरो आउन सक्छ, एउटा लाइन एकदमै गाढा चहकिलो स्पष्ट देखिने आउन सक्छ। त्यो मधुरो लाइन किन आएको होला? त्यो मधुरो लाइनले गर्भ बसेको हो कि गर्भ बसेको होइन कि के कन्फ्युज गराउँछ? त्यो किन होला? किन आउँछ होला मधुरो लाइन? एकदमै सजिलो सरल र बुझिने भाषामा तपाईलाई भिडियोमा बुझाउने कोसिस गर्छु। कृपया यो भिडियो अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। एकजना व्यक्तिले मलाई सोध्नु भयो, मैले गर्भजाँच गर्दाखेरि एउटा लाइन मधुरो आयो, एउटा एकदमै गाढा चहकिलो स्पष्ट देखिएर आयो, यो किन होला, के कारणले होला? कमेन्ट गर्नुभयो। गर्भजाँच गर्दाखेरि एउटा मधुरो लाइन देखिने पहिलो नम्बर 1 कारण हुन सक्छ पिसाबमा हर्मोन कमी हुनु। हर्मोनको कमी भयो भने त्यो किटले पनि लाइन मधुरो देखाउँछ। जति हर्मोन धेरै भयो उति स्पष्ट दुईटा लाइन देखाउँछ। तर हर्मोन कम छ, थोरै छ भने जति कम छ उति मधुरो लाइन चाहिँ किटले देखाउँछ। एउटा लाइन स्पष्ट देखाउँछ त्यसको मतलब किट ठिक छ, किटले काम गरेको छ। एउटा लाइन मधुरो देखाउँछ यसको मतलब हो पिसाबमा हर्मोन कम छ, हर्मोन पर्याप्त मात्रामा छैन भन्ने बुझिन्छ। अघिल्लो पटक अथवा अन्तिम पटक महिनावारी कहिले भएको थियो, त्यो महिनावारी भइसकेपछि अब आउने महिनावारी कहिले हुने हो, त्यो आउने महिनावारी कटे पछाडि गर्भजाँच गरियो भने हर्मोन पूर्ण मात्रामा बनिसकेको हुन सक्छ र दुईटै लाइन क्लियर देखिन सक्छ। तर त्यो समय कटेको छैन, महिनाहरू हुने समय आउँदैछ, तर त्योभन्दा पहिल्यै गर्भजाँच गरियो भने हर्मोन कम हुन्छ, बनेको हुँदैन, जसले गर्दा लाइन मधुरो देखिन सक्छ। यो मात्र कारण होइन, यसका धेरै कारण छन्। तीमध्ये म तपाईँलाई 5 वटा कारण भन्छु। पहिलो कारण हो हर्मोनको कमी। हर्मोनको कमी किन हुन्छ भन्दैछु। एउटा, समय नपुग्दै गर्भजाँच गरियो भने, समय नकर्दै गर्भजाँच गरियो भने हर्मोन बनिराखेको हुन्छ, पूर्ण मात्रामा बनेको हुँदैन र एउटा लाइन मधुरो देखिन्छ। तर कहिलेकाहीँ के हुन्छ भने महिनावारीको समय कटिसक्यो तर पनि गर्भजाँच गर्दाखेरि कहिलेकाहीँ मधुरो लाइन आउन सक्छ। महिलाको पाठेघरको ओभरीबाट जुन अन्डा निस्कने हो त्यो अन्डा कहिलेकाहीँ 14-15 दिनको वरिपरि ननिस्केर अलिकति ढिला निस्क्यो, 20-25 दिनतिर निस्क्यो। त्यति बेला सेक्सुअल कन्ट्याक्ट भयो, गर्भ पनि बस्यो, तर गर्भ ढिलो बसेको थियो, अन्डा ढिलो निस्केको थियो। गर्भ बसे तापनि हर्मोन पूर्ण रूपमा बनेको हुँदैन, जसले गर्दा एउटा लाइन मधुरो देखिन सक्छ। अब यसको समाधान के छ भने अब त्यसको ठिक 1 हप्ता पछाडि फेरि गर्भजाँच गर्नुहोस्। फेरि गर्भजाँच गर्नुभयो भने त्यति बेला दुईटै लाइन स्पष्ट आउन सक्छ। दुईटै स्पष्ट लाइन आएको थाहा नपाइकन गर्भ बसेको हो भनेर भन्न सक्नुहुन्न, भन्न मिल्दैन। अन्य कुनै समस्या पनि हुन सक्छ। लाइन मधुरो आउने 2 नम्बर कारण के हुन सक्छ भने बस्नुपर्ने ठाउँभन्दा बाहिर बस्यो, अन्य कुनै ठाउँमा गएर बस्यो भने त्यसलाई इक्टोपिक प्रेग्नेन्सी अथवा कुठामा गएर बस्नु भनिन्छ। अब कुठामा गएर बसेको हो कि क्या वा कसरी थाहा पाउने? के हुन्छ होला? कुठामा गएर बस्यो र समयमा थाहा पाइएन, समयमै उपचार गरिएन, समयमै समाधान गरिएन भने महिलाको ज्यान जान सक्छ, मृत्यु हुन सक्छ। त्यस कारणले गर्दा त्यो कुरा पनि तपाईँले सोच्नुपर्छ, मनन गर्नुपर्छ। कुठामा गएर बसेको हो कि होइन भनेर थाहा पाउनको लागि एउटा उपाय छ। त्यो उपाय हो पाठेघरको भिडियो एक्सरे गरेर हेर्ने। भिडियो एक्सरे गरेर हेरियो भने बच्चा कुन ठाउँमा बसेको छ भनेर हामीले स्पष्ट रूपमा भिडियो एक्सरेमा देख्न सक्छौँ। अनि अर्को मधुरो लाइन आउने कारण के हुन सक्छ भने नम्बर 3, एबोर्सन अथवा डेथ बेबी। बच्चा बसेको थियो, गर्भ बसेको थियो, गर्भ बसेको कारणले हर्मोन पनि बनेको हो, शरीरमा अलिअलि हर्मोन छ, जसले गर्दा पिसाबमा अलिअलि हर्मोन देखिन्छ र लाइन मधुरो आयो। तर बच्चा खसिसक्यो, बच्चा पेटमै मरिसक्यो, बच्चा जिउँदो छैन। त्यस्तो छ भने पनि एउटा लाइन मधुरो आउन सक्छ, किनकि कुनै बेला बच्चा बसेको थियो र हर्मोन बनेको थियो, बच्चा खस्यो अथवा मर्यो भने हर्मोन बन्दैन, त्यसपछि बन्न छोड्यो भने जति पहिला बनेको थियो त्यो हर्मोन मात्रै पिसाबमा देखिरहन्छ। त्यति मात्रै हर्मोन पिसाबमा देखिरहेको भने मधुरो लाइन देखिरहन्छ, तर स्पष्ट लाइन आउँदैन। महिलाको योनिबाट यदि ब्लिडिङ भएको छ, रगत बगेको छ भने थाहा भइहाल्यो बच्चा खसेकै हो। तर रगत बगेको छैन, केही पनि सिम्टम देखेको छैन भने भिडियो एक्सरे गरेर बच्चाको मुटुको धड्कन जाँच गरेर थाहा पाउन सकिन्छ। गर्भजाँच गर्दाखेरि मधुरो लाइन आउने नम्बर 3 कारण के हुन सक्छ भने ठिक समयमा रिजल्ट नहेर्नु। के हुन्छ भने गर्भजाँच गर्दाखेरि किटमा पिसाब राखेको 2 देखि 5 मिनेट भित्रमा रिजल्ट हेर्नुपर्छ र त्यो रिजल्ट मात्रै एकदम
मान्ने हुन्छ, सही हुन्छ। 2 मिनटभन्दा पहिले हेरी अथवा 5 मिनट कटेपछि हेरियो भने त्यो रिजल्ट सही नहुन सक्छ। बाहिरी अन्य विभिन्न कारणले गर्दा 5 मिनट पछाडि त्यत्तिकै पनि मधुर लाइन देखिन सक्छ। र त्यो भन्दा पनि अझ एकदमै महत्त्वपूर्ण कारण म तपाईँलाई भन्दैछु, ध्यान दिनु होला। एकदमै ठुलो कारण के हो भने मासु पलाउनु, पाठेघरमा क्यान्सर हुनु। पाठेघरमा क्यान्सर भयो अथवा मासु पलायो भने पाठेघरले अथवा हाम्रो शरीरले अथवा महिलाको शरीरले के सम्झिन्छ भने त्यो मासुले बच्चा सम्झिन्छ। बच्चा सम्झेर हर्मोन रिलिज गरिदिन्छ, हर्मोन बनिन्छ। हर्मोन बन्यो भने थोरै हर्मोन छ भने मधुरो लाइन आउँछ, धेरै हर्मोन बनिसक्यो भने क्लियर दुईटै लाइन आउन सक्छ, पोजिटिभ पनि देखिन सक्छ। कहिलेकाहीँ के हुनसक्छ भने महिलाले यौन सम्पर्क गरेकै छैन, सेक्सुअल कन्ट्याक्ट भएकै छैन, तर पनि कहिलेकाहीँ गर्भ जाँच गर्दाखेरि, पिसाब जाँच गर्दाखेरि पोजिटिभ रिजल्ट देखिन सक्छ, अथवा दुईटै लाइन स्पष्ट देखिन सक्छ, अथवा एउटा लाइन मधुरो देखिन सक्छ। त्यसको कारण हो पाठेघरमा केही समस्या छ, क्यान्सर छ अथवा मासु पलाएको छ, जसले गर्दा शरीरले बच्चा बसेको, गर्भ बसेको सम्झेर हर्मोन रिलिज गरेको छ र त्यो हर्मोन त्यो पिसाबमा गएर रिजल्ट पोजिटिभ देखिन अथवा मधुरो लाइन देखिन हुनसक्छ। त्यसको लागि पनि भिडियो एक्सरे गरेर एकपटक हेर्नुपर्छ कतै मासु पलाएको छ कि अन्य कुनै समस्या छ कि एकचोटि हेल्थ चेकअप गर्नुपर्छ। कृपया तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला।